Now let's talk about assembly process and compiling process. So I'm going to explain you in the easiest way possible. Okay, so let's begin. So first हामी हेरौँ compilation process को लागि. So यसको लागि चाहिँ compilation process को लागि चाहिँ कसरी काम गर्छ भन्दा हामीसँग फर्स्टमा हाम्रो source code हुन्छ. And then हामीले compiler use गर्छौँ, any compiler, right? So हामीसँग compiler हुन्छ. यस्तो पनि देखाइदिन्छु. So compiler बाट चाहिँ when we compile the code, then हामीसँग object code भन्छ. Then source code is converted into object code. Now your object code see with the help of linker, your object code see with the help of linker you see different runtime libraries use गरेर चाहिँ library use गरेर चाहिँ you see executable format मा भन्छ क्या executable format भनौँ न executable format मा भन्छ and then हामीसँग हुन्छ त्यसपछि loader. So loader को काम चाहिँ के हो भन्दा जब हामीले त्यसलाई एक्जिक्युटेबल फर्मेटमा भन्यो अब जब हामीले त्यो फाइललाई खोल्छौँ देन एट फर्स्ट द्याट हेज टु बी लोडेड इन द मेन मेमोरी नि त. सो त्यही भएर लोडरको काम भनेको चाहिँ विल हेल्प टु लोड द डेटा अन द मेमोरी क्या एक्जिक्युटेबल फाइल चाहिँ रन हुनको लागि इट हेज टु बी लोडेड. सो त्यही भएर चाहिँ यो चाहिँ मेन मेमोरीमा लोड गर्नको लागि चाहिँ हुन्छ मेमोरीमा लोड गर्नलाई फर एक्जिक्युसन. And then हामीसँग फाइनली एक्जिक्युसन हुन्छ. सो या द्याट्स इट, यति नै हो. अब हामीसँग एसेम्बली प्रोसेसको पनि सब सेम छ. म जस्ट के गर्छु भन्दा यो यहाँबाट कपी गर्छु. ओके हामी एसेम्बलीको नि हेरौँ है त. सो जस्ट अन्ली डिफ्रेन्स भनेको म यहाँ गएर एसेम्बली बनाउँछु. सो एसेम्बलीमा चाहिँ अन्ली डिफ्रेन्स भनेको अब यहाँ हामी कम्पाइलर गएको छ, यो कम्पाइलर यहाँबाट काटिदिउँ. कम्पाइलर काटेर चाहिँ हामी यहाँ एसेम्बलर बनाइदिउँ. बाइक सबै सेम हो, बाइक सबै सेम, एभ्रिथिङ इज सेम क्या, केही पनि डिफ्रेन्स छैन. सो मैले जे भने यही टर्म यु क्यान एक्सप्लेन इट इन इङ्ग्लिस एन्ड या द्याट्स इट. हामीले सर्ट नोट पाइरहेको हुन्छ अनि 1 को एमै आइरहेको छ यो क्वेसन. सो या द्याट्स इट गाइज, यु क्यान डु दिस होइन.